साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई प्लेलिस्ट क्रिएट गर्न बताउँछु। हेर्नुहोस् यहाँ म आफ्नो YouTube च्यानलमा जान्छु अनि तपाईलाई यहाँ म देखाउन चाहन्छु। यो च्यानलमा गएर तपाईले यहाँ भिडियोमा हेर्नुभयो भने यहाँ प्लेलिस्टको अप्सन रहेको छ। यहाँ तपाईले प्लेलिस्टमा हेर्न सक्नुहुनेछ टिकटक रिलेटेड प्लेलिस्ट मैले क्रिएट गरेको छु। फेसबुक ट्रिक्स यो मैले प्लेलिस्ट क्रिएट गरेको छु। यो प्लेलिस्टमा तपाईले फेसबुक ट्रिक्स सम्बन्धी मात्रै भिडियोहरु हेर्न सक्नुहुनेछ। युट्युब रिलेटेड छ, यसमा युट्युब रिलेटेड भिडियोहरु मात्रै छ। तपाईले जस्तै यहाँ इमो सम्बन्धी नयाँ जानकारीहरु प्लेलिस्ट हेर्न सक्नुहुनेछ। यस्तै खालका तपाईले प्लेलिस्ट आफ्नो च्यानलमा क्रिएट गर्न सक्नुहुन्छ र साथीहरु यो एकदमै इजी रहेको छ। त साथीहरु यो सबै भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेटोटेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको बटनलाई दबाएर अल अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले तपाईले जानुपर्ने हुन्छ आफ्नो क्रोम ब्राउजरमा र साथीहरु तपाईहरुले क्रोम ब्राउजरमा आफ्नो तपाईले च्यानल लगइन गर्नु होला। सिम्पली म आफ्नो च्यानल एउटा लगइन गरेर म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ सिम्पली म यहाँ एउटा च्यानल म आफ्नो लगइन गर्छु अनि त्यसपछि तपाईले हेर्नु होला। अब साथीहरु तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ मेरो च्यानल आइसकेको छ। अब कस्टमाइज च्यानलमा म जान्छु, तपाईहरु पनि कस्टमाइज च्यानलमा जानु होला। अनि साथीहरु तपाईहरुले यहाँ आइसकेपछि तपाईले कुनै पनि भिडियो अपलोड गर्ने क्रममा तपाईले जब यहाँ सेटिङ मिलाउनुहुन्छ, टाइटल र डिस्क्रिप्सनहरु दिनुहुन्छ, त्यतिबेला नै तपाईले यहाँ हेर्न सक्नुहुनेछ तपाईलाई क्रिएटको अप्सन आउँछ यहाँ क्रोम ब्राउजरमा। यदि तपाई आफ्नो च्यानल खोल्नु भएको छ भने तपाईलाई अहिले म भिडियोमा देखाउन चाहन्छु कसरी यहाँ देखिन्छ। तपाईहरुले जब अपलोड गर्नुहुन्छ त कुनै पनि भिडियो तपाईले अपलोड गर्दाखेरि तपाईको भिडियो यसरी देखिन्छ। तपाईले अपलोड गर्ने क्रममा यसरी हुँदाखेरि तपाईले यहाँ तल हेर्नुभयो भने यहाँ तपाई हेर्नुभयो भने प्लेलिस्टको अप्सन तपाईले हेर्न सक्नुहुनेछ। जस्ट यहाँ प्लेलिस्टमा म जान्छु। यहाँ अब हेर्न सक्नुहुनेछ यहाँ 5 वटा प्लेलिस्ट मैले क्रिएट गरेको छु र यहाँ तपाईले प्लेलिस्टमा गएर नयाँ प्लेलिस्ट पनि तपाईले क्रिएट गर्न सक्नुहुनेछ। सो सिम्पली यहाँ तपाईले तल न्यू प्लेलिस्टको अप्सन हेर्न सक्नुहुनेछ। अब न्यू प्लेलिस्टको अप्सनमा तपाई टच गर्नुभयो भने यहाँ तपाईले प्लेलिस्टको नाम यहाँ लेख्न सक्नुहुनेछ। न्यू प्लेलिस्ट म लेखिदिन्छु। तपाईहरुले हेर्न सक्नुहुनेछ यो प्लेलिस्टको नाम भइहाल्यो र यो प्लेलिस्ट भिजिएबल राख्ने कि प्राइभेट राख्ने त्यो पनि छ, अथवा अनलिस्टेड पनि राख्न सक्नुहुनेछ। पब्लिश राखिदिनु भयो भने तपाईको प्लेलिस्टमा रहेका भिडियोहरु तपाईको भ्युअरहरुले हेर्नेछन् र त्यसबाट राम्रो तपाईले रेस्पोन्स पाउन सक्नुहुनेछ। सो सिम्पली अब क्रिएटको अप्सनमा टच गरिदिसकेपछि यो क्रिएट भइहाल्छ। तपाईले हेर्न सक्नुहुनेछ न्यू प्लेलिस्ट। यसमा अब तपाईले कुनै पनि भिडियो अपलोड गर्दा यदि तपाईले जस्तै तलका मैले प्लेलिस्टहरु क्रिएट गरेको छु, यदि फेसबुक ट्रिक्स सम्बन्धी मैले भिडियो बनाए भने म यसमा फेसबुक ट्रिक्समा यसरी टिक लगाइसकेपछि यो भिडियो जुन हुन्छ त्यो फेसबुक ट्रिक्समा गएर सेभ भइहाल्छ। त साथीहरु हेर्नुभयो कति सजिलो रहेको छ। यदि साथीहरु तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर कमेन्ट गर्नु होला। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नु होला, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।